नमस्कार, म उदय पण्डित स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा हामी चाहिँ पावर फ्याक्टर कसरी इम्प्रुभमेन्ट गर्ने त्यो बारे हामी सिक्छौँ। यसको डिफ्रेन्ट मेथड के हो हाम्रो पावर फ्याक्टरलाई इम्प्रुभमेन्ट गर्ने। खासमा हामी पावर फ्याक्टर किन इम्प्रुभमेन्ट गर्छौँ त? सो केही डिसएडभान्टेज छ जुन हाम्रो एउटा सर्टेन, अब मानौँ न पावर फ्याक्टरको भ्यालु हाम्रो यसको भ्यालु चाहिँ रेन्ज कति हुन्छ, 0 देखि तपाईको 1 सम्म हुन्छ। सो 0.8 देखि माथिलाई चाहिँ राम्रो गुड पावर फ्याक्टर भन्ने गरिन्छ र 0.8 भन्दा तल भयो भने त्यो 0.8 भन्दा तल मानौँ न 0.7 छ भने त्यो के भयो, ब्याड पावर फ्याक्टर, मिन्स पुअर पावर फ्याक्टर। अब त्यो पुअर पावर फ्याक्टर भयो भने हाम्रो पावर सिस्टममा के डिसएडभान्टेजहरू हुन्छ त? सो त्यसको डिसएडभान्टेजहरू पहिला बुझौँ। सो त्यसमा चाहिँ लार्ज लाइन लसेस। हुन त म योभन्दा पहिलाको भिडियोमा मैले यो सबै पोइन्ट्सहरू जस्टिफिकेसन दिएर मैले बुझाएको कि यदि पुअर पावर फ्याक्टर छ भने के लसेसहरू छ र यदि त्यसलाई इम्प्रुभमेन्ट गर्यो भने के फाइदा हुन्छ। सो त्यो चाहिँ हामी पहिलाको भिडियोमा हेरेका थियौँ। सो त्यो भिडियोको लिङ्क म यो भिडियोमा हालिदिन्छु। सो यो लार्ज लाइन लसेस जुन छ नि, के हुन्छ खासमा यदि हाम्रो लो पावर फ्याक्टर छ भने हाम्रो करेन्ट के हुन्छ, बढी हुन्छ। करेन्ट बढी भयो भने के हुन्छ खासमा यो ट्रान्समिसन लाइन या कुनै पावर सिस्टम लाइन या केबलमै भनौँ, के हुन्छ खासमा जुल्सलाई के भन्छ, हिट के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु आई स्क्वायर आर, जुन आई हो करेन्टको स्क्वायर र आर हो रेजिस्टेन्स। सो यो करेन्ट बढ्यो भने के हुन्छ, हिटिङ पनि बढ्छ। अब हिटिङ भयो भने लार्ज लाइन लसेसहरू बढी हुन्छ, ठिक छ। त्यसै तपाईँको लार्ज केभिए रेटिङ एन्ड साइज अफ इलेक्ट्रिकल इक्विपमेन्ट्स, यो भनेको के हो कि हाम्रो यदि लो पावर फ्याक्टर भयो भने तपाईको जुन केभिए रेटिङहरू हुन्छ नि, मानौँ ट्रान्सफर्मर, त्यस्तै तपाईँको जेनेरेटरहरू, मानौँ युपिएस, सो सबैको साइजहरू के हुन्छ, या इन्भर्टर सबैको साइजहरू के हुन्छ, बढ्न जान्छ, ठिक छ। सो यो कस्ट बढी हुन्छ। त्यस्तै ग्रेटर कन्डक्टर साइज। अब पावर फ्याक्टर लो भयो भने करेन्ट बढी हुन्छ। करेन्ट बढी भयो भने यसको कन्डक्टरको साइज पनि बढाउनु पर्छ। अब कन्डक्टरको साइज बढायो भने के हुन्छ त, यहाँको कस्ट बढ्छ। सो यो डिसएडभान्टेजहरू छ। अनि पुअर भोल्टेज रेगुलेसन हुन्छ, भोल्टेज ड्रप भएर। त्यस्तै तपाईँको लो इफिसियन्सी हुन्छ, कम अब उसको इफिसियन्सी हुन्छ। अनि अर्को के हुन्छ, जस्तै हाम्रो नेपालको केसमा हाम्रो एनइए जुन छ, हाम्रो पावर सप्लाई दिने कम्पनी हो, युटिलिटी लाइन, यो युटिलिटी कम्पनी हो, ठिक छ, एनइए, नेपाल विद्युत प्राधिकरण। अब हामीलाई के भन्छ एनइएले कि 0.8 भन्दा तल पावर फ्याक्टर हुनु भएन। यदि 0.8 भन्दा तल आयो भने हामी पेनाल्टी हान्छौँ। पेनाल्टी मिन्स उनीहरूले केही तपाईँलाई पेनाल्टी, अब फाइन जस्तै भनौँ न, यो फाइन हान्छ, ठिक छ। सो यो बढी चाहिँ यो लो हुनको कारण मेन हो इन्डक्टिभ लोड। इन्डक्टिभ लोड मिन्स हाम्रो मोटर, पम्प्स, यो बढीहरू भएको लोडमा चाहिँ के हुन्छ, यो पावर फ्याक्टर हाम्रो रिड्युस हुन जान्छ, ठिक छ। अरू तपाईँको के हुन्छ, लो पावर फ्याक्टर भयो भने तपाईँको बिल पनि बढी आउँछ, ठिक छ। सो यो चाहिँ हाम्रो के हो, यो डिसएडभान्टेजेसहरू हो। सो यो डिसएडभान्टेजहरूलाई इलिमिनेट गर्नलाई हाम्रो पावर फ्याक्टर जहिले अब 1 को नजिकमा पुर्याउनलाई हामी के गर्छौँ, केही मेथड्सहरू छ यो पावर फ्याक्टरलाई इम्प्रुभमेन्ट गर्ने। जुन मेथड छ हाम्रो 3वटा मेथड छ जेनरली, ठिक छ। एउटा यो स्ट्याटिक क्यापेसिटर मेथड। यो स्ट्याटिक क्यापेसिटर मेथडलाई कहिलेकाहीँ क्यापेसिटर ब्याङ्क मेथड पनि भन्छ। यो क्यापेसिटर ब्याङ्क हुन्छ, ठिक छ। त्यस्तै अब सेकेन्डमा सिन्क्रोनस कन्डेन्सर। सो यो सिन्क्रोनस कन्डेन्सर भनेको यो तपाईँको यो सिन्क्रोनस मोटर हो, ठिक छ, यो मोटर हो। यो बुझ्छौँ एकछिनमा हामी।
र अर्को हो फेज एडभान्सर। सो यो तीनवटा मेथड हो हाम्रो, यो तीनवटा मेथड हो हाम्रो। यो मेथडहरुबाट हामी के गर्छौं, पावर फ्याक्टरलाई इम्प्रुभमेन्ट गर्छौं। ठीक छ। सो यो मेथड मध्ये हाम्रो जुन छ नि यो क्यापेसिटर बैंक मेथड, यो चाहिँ जनरल तपाईको जनरलमा युज हुन्छ। यो चाहिँ इन्डस्ट्रीमा हाई क्यापेसिटीमा चाहिँ यो लार्ज इन्डस्ट्रीहरुमा यो सिन्क्रोनस कन्डेन्सर युज हुन्छ। यो चाहिँ इन्डिभिजुअली तपाईको मोटरमा युज हुन्छ। इन्डिभिजुअली 200-300 एचपी को मोटर छ भने त्यो भन्दा बढीको मोटर या पम्प भनौं, त्यसमा सँगै यो कपल्ड हुन्छ फेज एडभान्सर। त्यसैबाट के गर्ने हो, इन्डिभिजुअल यो फेज एडभान्स पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। ठीक छ। सो पहिला एउटा जनरल बुझौं कि पावर फ्याक्टर इम्प्रुभमेन्ट कसरी हुन्छ त। ठीक छ। सो त्यसको लागि हामी चाहिँ के गरेका छौं, एउटा ट्रान्सफर्मर लिए यहाँ, अनि एउटा मोटर लिए। अब सपोज यो ट्रान्सफर्मरबाट हामी के गरिरहेका छौं, यसलाई फिड गरिरहेका छौं। ठीक छ, 440 भोल्ट। ठीक छ। यो स्टेप अप ट्रान्सफर्मर मानौ यो 11 केबी छ अप, अनि तपाईको यो 410 भोल्ट या 440 भोल्ट यो सेकेन्डरी साइडमा छ। ठीक छ। स्टेप डाउन ट्रान्सफर्मर छ यसले। अब यो जुन छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर, अब यो के गर्छ, यो तीनवटा फिडिङ दिन्छ, यो मोटर चलाइरहेछ। ठीक छ। अब हामीलाई थाहा छ कि यो इन्डक्टिभ लोडको कारणले गर्दा नै के हुन्छ, हाम्रो पावर फ्याक्टर लो हुन्छ। सो यो तीनवटा चाहिँ आरवाईबी केबल हो, यताबाट ट्रान्सफर्मरले यता चाहिँ फिड गरिरहेछ पावर। अब यसमा के हुन्छ, इनिशियली अब हामीलाई थाहा छ यो चाहिँ के हो, इन्डक्टिभ लोड हो। यसमा इन्डक्टिभ लोड हो, किन कोइल हुन्छ यसमा वाइन्डिङ, सो इन्डक्टिभ लोड हो। सो अब यसलाई चाहिँ हामी के गर्छौं, अहिले यसको आधारमा अब हामी एउटा सर्किट तयार गर्छौं। ठीक छ। सो यहाँ चाहिँ मैले एसी सप्लाई सोर्स ट्रान्सफर्मर ल्याएको छु। सो यहाँ चाहिँ यसको सिम्बल एसी सप्लाई सोर्सको भयो। अनि यसमा के हुन्छ, तपाईको मोटरमा प्योर इन्डक्टिभ भन्न मिल्दैन, अलिअलि रेजिस्टेन्स पनि हुन्छ। सो त यहाँ चाहिँ मैले रेजिस्टेन्स पनि इम्प्लिमेन्ट गरे, अनि यहाँ चाहिँ इन्डक्टेन्स, यो इन्डक्टिभको हो सिम्बल हो। ठीक छ। अनि यहाँ चाहिँ यो गर्दिए। सो यो खासमा यो सर्किट डायग्राम हो, यो रिप्रेजेन्ट गर्छ। ठीक छ। यो मोटरलाई रिप्रेजेन्ट गर्छ, अनि यो सोर्स भयो, यो ट्रान्सफर्मरलाई एसी सोर्सलाई रिप्रेजेन्ट गर्छ। सो अब के हुन्छ, अब फेजर डायग्रामतिर लागौं। यसमा के हुन्छ, हाम्रो यस्तो भयो भने यसमा करेन्ट फ्लो हुन्छ। करेन्ट चाहिँ हाम्रो आईएल करेन्ट फ्लो हुन्छ, इन्डक्टिभ करेन्ट। ठीक छ। के हुन्छ, अब मैले यहाँ फेजर डायग्राम ड्रा गर्न खोजेको। सो मैले एक्स एक्सिसमा के गर्छु, म भोल्टेजलाई ड्रा गर्छु। ठीक छ। अनि करेन्टलाई चाहिँ यो हाम्रो यतातिर भयो, यो भन्दा ल्याग गरेको तलतिर। सो इन्डक्टिभ कन्डिसनमा के हुन्छ, अलवेज हाम्रो करेन्ट जुन हुन्छ नि, अब यसमा लिडिङ यो करेन्ट हो, ल्यागिङ करेन्ट। सो यो ल्यागिङ करेन्ट के हुन्छ, तपाईको यो भोल्टेज भन्दा ल्याग हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो तल आएको लग पछाडी हो। सो यो पछाडी कति फेज हो, यहाँ चाहिँ हेर्नु, यो दुईटै बीचको जुन एंगल हुन्छ नि, यो फेज हुन्छ। यो फेज एंगल यसको अहिलेको कन्डिसनमा कति छ, 45 डिग्री। ठीक छ, यो फेज एंगल। अब यो आधारमा हामी के गर्छौं, अब यो फेज एंगल अनुसार अब पावर फ्याक्टर क्याल्कुलेट गर्दाखेरि cos 45 डिग्री इक्वल टु कति हुन्छ, 0.7। अब यो 0.7 पावर फ्याक्टरको भ्यालु के छ, गुड छ कि ब्याड? ब्याड मिन्स पुअर पावर फ्याक्टर, लो पावर फ्याक्टर। अब यो कन्डिसनमा के हुन्छ, यो करेन्ट धेरै ड्र गर्छ। त्यो गर्यो भने सबै हाम्रो यो अब अघिको जुन प्रब्लमहरु थियो, डिसएडभान्टेज, यो सबै हुन्छ। अब मलाई के गर्नु पर्ने छ, हैन यसलाई म पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छु, 0.8 भन्दा 1 को नजिक म लान्छु। सो अब त्यो इम्प्रुभमेन्ट गर्नलाई म के गर्छु, यहाँ यसको प्यारललमा एउटा क्यापेसिटर एड गर्दिन्छु, क्यापेसिटर बैंक। ठीक छ। यो आरवाईबी। ठीक छ। यसको प्यारललमा मैले के गरे, यो क्यापेसिटर कनेक्ट गर्दिए। अब यहाँ गर्दाखेरि अब हाम्रो सर्किटमा पनि अब के हुन्छ, यहाँ यसको प्यारललमा यो क्यापेसिटरको सिम्बल हो, यो तपाईको यसमा पनि कनेक्ट गर्दिए। ठीक छ। अब यसले गर्दा अब के हुन्छ, यहाँ क्यापेसिटिभ करेन्ट जुन हुन्छ यो फ्लो हुन थाल्छ, जुन लिडिङ करेन्ट हो खासमा।
ठिक छ। अब यसको दुईटैको सम रिजल्टेन्ट, अब यसमा हेर्नु यो जुन क्यापेसिटिभ करेन्ट छ नि अलवेज यो भोल्टेज भन्दा लिड गर्छ, सो यो भन्दा अगाडि हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो क्यापेसिटिभ करेन्ट हो जुन लिड गरिरहेछ यो भन्दा, ठिक छ। अब लिड गर्दाखेरि के भयो खासमा, अब के हुन्छ यसको रिजल्टेन्ट कहाँ आउँछ। अब यो करेन्ट अब यहाँ लिडिङ करेन्ट प्रोभाइड गरिरहेछ, यहाँ यसले गर्दा ल्यागिङ भयो, ल्यागिङ हुने बित्तिकै के हुन्छ लो पावर फ्याक्टर हुन्छ। अब त्यो ल्यागिङ करेन्टलाई कम्पन्सेट गर्नलाई के गर्छ यो क्यापेसिटरले लिडिङ करेन्ट प्रोभाइड गर्छ, यसमा दिन्छ। अब त्यसले गर्दा के हुन्छ दुवै एकअर्कामा जुझ्छ अनि के हुन्छ यो कम्पन्सेट हुन्छ, न्युट्रलाइज गरिदिन्छ यो ल्यागिङ करेन्टलाई, ठिक छ। अब त्यो न्युट्रलाइज गर्ने बेलामा एउटा हाम्रो फाइनल करेन्ट आउँछ रिजल्टेन्ट करेन्ट। सो त्यो रिजल्टेन्ट करेन्ट यो आइआर हो, यहाँ यो आइआर हो। सो आइआर अब हाम्रो फेजर डायग्राममा हेर्दाखेरि यहाँ आयो। सो यो पनि तपाईको के छ, अब एकदम नजिकमा त गएन, हेर्नुहोस् यो नजिकमा एकदम गएन, तर यो भन्दा अब यसको फेज एंगल के भयो रिड्युस भएर आयो। हेर्नुहोस् यहाँ अब यो 45 डिग्री थियो, अब यो 25 डिग्रीमा झरेर आयो, ठिक छ। किन आयो किनभने हामी यो यसको बीचमा प्यारललमा हामी क्यापेसिटर एड गर्दियौं, ठिक छ। अब यो र यो बीच हामी स्टिल यो ल्यागिङ छ तर यसको फेज एंगल कम भएको छ। अब यसको आधारमा हामी अब पावर फ्याक्टर क्याल्कुलेट गरौँ। सो cos 25 डिग्री इक्वल टु कति भयो 0.9। सो अब के भयो यहाँ हेर्नुहोस् 0.5 थियो अघिकोमा, यसबाट अलि यो इम्प्रुभ भएर हाम्रो 0.9 मा आयो। सो अब 0.9 भनेको गुड पावर फ्याक्टर हो, ठिक छ। सो यसरी नै के गर्छ हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। सो यो स्ट्याटिक क्यापेसिटर मेथड भयो, यहाँ क्यापेसिटर ब्याङ्क कनेक्ट गरेर हो, ठिक छ। सो यसको ओभरअल के हो हाम्रो मोटिभ मेन के हो कि यो जुन फेज एंगल हुन्छ नि भोल्टेज र करेन्टको यसलाई घटाएर 0 नजिक ल्यायो भने, जति 0 नजिक ल्यायो भने सो cos 0 डिग्री इक्वल टु कति हुन्छ 1। सो यो भयो तपाईको पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्ने मेथड, ठिक छ। अब एउटा मेथड हामी हेरौँ। सो यो स्ट्याटिक क्यापेसिटर मेथड फर्स्ट हेरौँ, ठिक छ। यहाँ चाहिँ मैले के गरेको छु यो 3 फेज पावर सप्लाई सोर्स हो, अनि यता इन्डक्टिभ लोड भयो हाम्रो मोटर, अनि यसको प्यारललमा के गरेको छु यो क्यापेसिटर ब्याङ्क, यो तीनवटा यसरी भएको यो डेल्टा कनेक्टेडमा हुन्छ। सो यो चाहिँ मैले के गरेँ आरवाईबी सबै फेजमा प्यारलली कनेक्ट गरिदिएँ, ठिक छ। अब यो प्यारलली कनेक्ट गर्दाखेरि यो कसरी हुन्छ खासमा पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। सो यहाँ एउटा स्टेटमेन्ट छ, स्ट्याटिक क्यापेसिटर आर कनेक्टेड इन प्यारलल विथ दोज इक्विपमेन्ट्स व्हिच वर्क्स अन ल्यागिङ अर लो पावर फ्याक्टर। यो कुन बेला हामी लगाउँछौँ जब हाम्रो के हुन्छ लो पावर फ्याक्टर छ या हाम्रो इन्डक्टिभ लोडहरू बढी युज भएको। सो त्यस्तो सर्किटमा हामी के गर्छौँ यो हाम्रो स्ट्याटिक क्यापेसिटर चाहिँ प्यारललमा कनेक्ट गरिदिन्छौँ, ठिक छ। अब यो स्ट्याटिक क्यापेसिटरले के काम गर्छ खासमा यो क्यापेसिटर ब्याङ्कले कसरी, अब अघि हामी चर्चा गरेका थियौँ यो कसरी गर्छ भनेर। सो दिस स्ट्याटिक क्यापेसिटर प्रोभाइड्स लिडिङ करेन्ट, यसमा के हुन्छ ल्यागिङ करेन्ट आइएल ल्यागिङ करेन्ट थियो। अब यो ल्यागिङ करेन्टले गर्दा रिएक्टिभ पावर जेनेरेट हुन्छ अनि लसेसहरू यसले गर्दा नै तपाईको लो पावर फ्याक्टर हुन्छ। सो त्यो खासमा ल्यागिङ करेन्ट या रिएक्टिभ पावर कम्पन्सेट गर्नलाई न्युट्रलाइज गर्नलाई यसले के गर्छ खासमा यो क्यापेसिटरले दिस स्ट्याटिक क्यापेसिटर प्रोभाइड्स लिडिङ करेन्ट अर डिलिभर्स रिएक्टिभ पावर व्हिच न्युट्रलाइज अर कम्पन्सेट द ल्यागिङ इन्डक्टिभ करेन्ट्स अफ द सिस्टम। मेन के हो यसको मेन फङ्सन के हो म अहिले अघि नै भनिदिएँ कि यो मोटर जुन छ यो खासमा यसले गर्दा नै लो पावर फ्याक्टर हुने हो अनि ल्यागिङ करेन्ट जेनेरेट हुन्छ। अब यो ल्यागिङ करेन्टलाई न्युट्रलाइज गर्नलाई मिन्स हटाउनलाई के गर्नुपर्छ या कम्पन्सेट गर्नलाई यो यदि प्यारललमा कनेक्ट गरिदियो भने यसले के गर्छ यो लिडिङ करेन्ट यसमा
प्रोभाइड गर्छ या रिएक्टिभ पावर भनौँ प्रोभाइड गर्छ, जसले के गर्छ यो न्युट्रलाइज गरिदिन्छ। न्युट्रलाइज हुने बित्तिकै के हुन्छ हाम्रो पावर फ्याक्टर इम्प्रुभ हुन्छ। सो हेन्स द पावर फ्याक्टर अफ द लोड सर्किट इज इम्प्रुभड विथ द हेल्प अफ दिस क्यापेसिटर। ठिक छ। अब यसको एडभान्टेजहरू के छ? लसेज आर लो इन स्ट्याटिक क्यापेसिटर, हेन्स इट इज मोर इफिसियन्ट। अब लसेज यसमा धेरै कम छ किनभने यो स्ट्याटिक हो, यसमा स्थिर छ, कुनै मुभिङ पार्ट छैन यसमा, त्यही भएर लसेज कम छ। सो यो धेरै इफिसियन्ट हो एज कम्पेयर टु अदर्स मेथड, जस्तै हाम्रो फेज सिन्क्रोनस कन्डेन्सर र फेज एडभान्सर भन्दा अलिकति इफिसियन्सी यो बढी हुन्छ। इट रिक्वायर्स लेस मेन्टेनेन्स, यसमा अब मुभिङ पार्ट हुँदैन, त्यही भएर लेस मेन्टेनेन्स हुन्छ। सो इट इज लाइट वेटेड, सो इट क्यान बी इजी टु इन्स्टल एज कम्पेयर टु द्याट। सो यसको वेट धेरै कम हुन्छ एज कम्पेयर टु अदर्स भनेको त्यो दुईवटा मेथड जुन हाम्रो मोटरहरू हुन्छ त्यो हेभी हुन्छ। सो त्यसको कन्डिसनमा धेरै लाइट वेट हुन्छ। यो माथिको त एडभान्टेज हो, तर पनि केही डिसएडभान्टेजहरू त सबैको हुन्छ केही न केही। सो यसको पनि केही डिसएडभान्टेज छ। यसको लाइफ चाहिँ 8 to 10 इयर्स जति हुन्छ अरूको भन्दा। यसको लाइफ लिमिट छ 8 to 10 इयर्स। सो यति चाहिँ 8 to 10 इयर्स पुगिसकेपछि के हुन्छ, यसलाई नै रिप्लेस गर्नुपर्छ। त्यस्तै तपाईँको यदि क्यापेसिटर ड्यामेज भयो भने हामीले यसमा के गर्नुपर्छ, नै यसलाई रिप्लेस गर्नुपर्छ नयाँबाट। ठिक छ। त्यस्तै हाम्रो स्विचिङ अफ क्यापेसिटर रिक्वायर्स स्पेसल ब्रेकर एन्ड अरेन्जमेन्ट। यसमा के हुन्छ, धेरै कम्प्लिकेटेड वायरिङ हुन्छ भनौँ। सो एपिएफसी प्यानल खासमा हुन्छ, एटोमेटिक पावर फ्याक्टर करेक्सन प्यानल और एटोमेटिक पावर फ्याक्टर कन्ट्रोल प्यानल पनि भन्ने गर्छ। त्यसमा अब कन्ट्रोलर हुन्छ, त्यसमा हाम्रो क्यापेसिटर ड्युटी कन्ट्याक्टरहरू सबै हुन्छ। अरू तपाईँको यो ब्रेकर रिले। सो यो कन्ट्रोल वायरिङ पावर वायरिङ धेरै अब कम्प्लिकेटेड हुन्छ, इनकेस ट्रबल सुट गर्न पनि अलिकति गाह्रो हुन्छ यस्तोमा। ठिक छ। यो बरु एपिएफसी प्यानलको बारेमा हामी अहिले अब जति तपाईँको कमर्सियल बिल्डिङ प्लस सानो इन्डस्ट्रीहरूमा पनि यो धेरै युज हुन्छ। सो यसको बारेमा हामी यो भिडियोको पछि चाहिँ हामी अब नेक्स्ट भिडियोहरूमा तपाईँहरूलाई त्यसको डिटेलमा कुनै वायरिङ सहित पावर वायरिङ कन्ट्रोल वायरिङ सबै त्यसमा म भन्छु। ठिक छ। त्यसमा चाहिँ हामी अब सिक्ने। अब अर्को चाहिँ हाम्रो हो सिन्क्रोनस कन्डेन्सर। सो यो सिन्क्रोनस कन्डेन्सर के हो खासमा, मैले अघि भनेको थिएँ यो सिन्क्रोनस मोटर हो। ठिक छ। सो यसमा के हुन्छ तपाईँको यो 3 फेज पावर सप्लाई भयो अनि 3 फेज लोड भयो। अब यो जसरी हामी पावर क्यापेसिटरलाई कसरी हामी प्यारललमा कनेक्ट गरिरहेको थियौँ, त्यस्तै यसको सिन्क्रोनस कन्डेन्सरको जुन छ वायर आउटपुट वायर, यसलाई चाहिँ के गर्छौँ, यसमा फिड गरिदिन्छ। आरवाईबी यो तीनटैमा कनेक्ट गरिदिन्छ। ठिक छ, प्यारललमा यो पनि। अब यो सिन्क्रोनस मोटर अब यो खासमा कसरी पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्दछ यो हेरौँ यहाँ। अ सिन्क्रोनस मोटर रनिङ विदाउट एनी मेकानिकल लोड and its field winding in over-excited mode, then this type of synchronous motor is called synchronous condenser। यो के हुन्छ खासमा, यसमा खासमा यो फिल्ड वाइन्डिङ हुन्छ र स्टेटर वाइन्डिङ। यदि फिल्ड वाइन्डिङ हाम्रो ओभर एक्साइटेड मोडमा ओभर एक्साइट गरिदियो भने त्यो जुन सिन्क्रोनस मोटर छ त्यो के गर्न थाल्छ, लिडिङ करेन्ट या रिएक्टिभ पावर डेलिभर गर्न थाल्छ यसमा, यो हाम्रो पावर सिस्टममा, यो सर्किटमा। नर्मल यदि बिलो हामी जुन एक्साइटिङ जुन फिल्ड वाइन्डिङलाई एक्साइट गरिरहेछौँ नर्मलमा तल लोवर एक्साइटमेन्टमा ओभर नभनौँ। सो त्यो केसमा के हुन्छ, त्यो पनि विदाउट लोड, कुनै लोड यसमा कनेक्ट हुनु भएन। सो त्यो केसमा के हुन्छ, जेनरल एज अ सिन्क्रोनस मोटर काम गर्छ। तर यदि विदाउट लोड अनि हामी ओभर एक्साइट फिल्ड वाइन्डिङलाई ओभर एक्साइट गरिदियो भने त्यो केसमा के हुन्छ, यो एज अ सिन्क्रोनस कन्डेन्सर बिहेभ गर्छ अनि यसले लिडिङ करेन्ट जेनेरेट गरेर यसमा फिड गर्न थाल्छ। अनि यो कन्डिसनमा मैले भने यो एज अ क्यापेसिटर पनि यसलाई भन्न सकिन्छ, बिहेभ गर्न थाल्छ। सिन्क्रोनस कन्डेन्सर आर जेनरली युज एट मेजर बल्क सप्लाई सबस्टेसन लार्ज इन्डस्ट्री फर पावर फ्याक्टर इम्प्रुभमेन्ट। मैले अघि भनेको थिएँ ठुल्ठुलो सबस्टेसन या लार्ज इन्डस्ट्रीमा मात्र यो युज गर्छौँ। यो ठुलो हुन्छ तपाईँको मोटर जस्तो। अब यसको मेन यो काम कसरी गर्छ, जब हामी प्यारललमा यसलाई कनेक्ट गर्छौँ, व्हेन इट इज कनेक्टेड इन प्यारलल विथ द सप्लाई इट प्रोभाइड्स अ लिडिङ करेन्ट
अ रिएक्टिभ पावर टु द सिस्टम व्हिच न्युट्रलाइज द ल्यागिङ रिएक्टिभ कम्पोनेन्ट। यसले के गर्छ, रिएक्टिभ पावर यसमा फिड गर्छ, जेनेरेट गर्छ र लिडिङ करेन्ट पनि भन्यो यसमा फिड गर्छ, जसले के गर्छ, न्युट्रलाइज गर्छ हाम्रो ल्यागिङ रिएक्टिभ कम्पोनेन्टको। अनि यदि न्युट्रलाइज गरिदियो भने के हुन्छ, हाम्रो पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। ठीक छ। अब यसको पनि एडभान्टेज र डिसएडभान्टेज छ। सो यसको लाइफ अफ सिन्क्रोनस कन्डेन्सर इज अबाउट 25 इयर्स र क्यापेसिटरको कति थियो, 8 देखि 10, यो त्योभन्दा बढी छ यो। अनि यसमा अब फल्ट इजिली फाउन्ड हुन्छ, यसमा त्यस्तो कम्प्लिकेटेड वायरिङ हुँदैन। सो बाई भ्यारिङ द फिल्ड एक्साइटेसन वी क्यान कन्ट्रोल द रिक्वायर्ड लेभल अफ पावर फ्याक्टर। अब पावर फ्याक्टर अब मानौँ 0.8 देखि 1, सो त्यो मेन्टेन कसरी गर्ने हो, त्यो फिल्ड वाइन्डिङको एक्साइटेसनलाई कन्ट्रोल गरेर जति तपाईँ फिल्ड वाइन्डिङमा सप्लाई दिनुभयो भने, घटाउनु बढाउनु भयो भने त्यो अनुसार चाहिँ हाम्रो के हुन्छ, पावर फ्याक्टर को भ्यालु चाहिँ अप डाउन गर्न मिल्छ। सो एडभान्टेज हो। अब डिसएडभान्टेज हो, यो चाहिँ धेरै महँगो हुन्छ एज कम्पेयर टु तपाईँको क्यापेसिटरको आधारमा। सो इट इज एक्सपेन्सिभ एन्ड मेन्टेनेन्स कस्ट इज अल्सो हाई। त्यसपछि इट प्रोड्युसेस नोइज एज, किनभने यसमा मुभिङ पार्ट हो। अनि इट हेज नो सेल्फ स्टार्टिङ टर्क, सो इट रिक्वायर्ड एक्चुअली डिभाइस। ठिक छ, यसले सेल्फ स्टार्टिङ छैन, त्यही भएर एक्जुलरी डिभाइस चाहिन्छ यसलाई स्टार्ट गर्न। ठिक छ। अब थर्ड मेथड हो हाम्रो फेज एडभान्सर मेथड। अघि मैले भनेको थिएँ यो सेपरेटली इन्डिभिजुअली सिस्टमको लागि यो आउँछ, यो मोटरको लागि स्पेसली हो। ठिक छ। मोटरमै के हुन्छ, यो साफ्टमा कपल्ड गरिदिन्छ एक्साइटर जसलाई भन्छौँ। अनि यो एक्साइटरले के गर्छ, यो स्लिप रिङको थ्रु यसलाई चाहिँ एक्साइट गर्छ। त्यही एक्साइटरको माध्यमले के गर्छ, यसको पावर फ्याक्टर तपाईँको कन्ट्रोल गर्छ। यो फेज एडभान्सर मेथड हो। सो स्पेसली फेज एडभान्सर इज युज टु इम्प्रुभ द पावर फ्याक्टर अफ इन्डक्सन मोटर ओन्ली। अघि नै मैले भनेको थिएँ इन्डक्सन मोटरको लागि स्पेसली छ पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्नलाई। दिस फेज एडभान्सर इज माउन्टेड अन द सेम शाफ्ट एज द इन्डक्सन मोटर एन्ड इट्स सप्लाई इज कनेक्टेड इन द रोटर सर्किट अफ द मोटर थ्रु द स्लिप रिङ। मैले भनेको थिएँ यो सेम शाफ्टमा दुईटै कनेक्ट हुन्छ। यसको यस एक्साइटर, यो फेज एडभान्सर पनि भन्छ। अनि यसको सप्लाई जुन छ नि, यसमा चाहिँ स्लिप रिङको थ्रु यसरी कनेक्ट गरे हुन्छ। अब यो के गर्छ, इट प्रोभाइड्स एक्साइटिङ एम्पियर टर्न्स टु द रोटर सर्किट स्लिप रिङ बाई प्रोभाइडिङ मोर एम्पियर टर्न्स देन रिक्वायर्ड, हेन्स इम्प्रुभ द पावर फ्याक्टर। सो यो एम्पियर टर्न्सको आधारमा यो फिड गर्छ करेन्ट। ठिक छ, यो स्लिप रिङको उसमा। अनि त्यो आधारमा के हुन्छ, यसको तपाईँको पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। ठिक छ। अब यसलाई चाहिँ के हो, यसको मेजर डिसएडभान्टेज के हो, द मेजर डिसएडभान्टेज अफ द फेज एडभान्सर इज द्याट दे आर नट इकोनोमिकल फर मोटर बिलो द 200 HP। सो 200 HP भन्दा तलको मोटर छ भने त्यसमा इन्डिभिजुअली यो राख्यो भने यो चाहिँ धेरै कस्ट पर्न जान्छ, एक्सपेन्सिभ हुन्छ। तर अब मानौँ 250 HP छ, 300 HP छ, 400 HP छ, त्योभन्दा बढीको मोटर छ भने त्यो केसमा यो चाहिँ इन्डिभिजुअल हामीले राख्न मिल्छ। ठिक छ। सो यो भिडियोमा हामी चाहिँ पावर फ्याक्टर कसरी इम्प्रुभमेन्ट गर्ने भन्ने बारे हामी बुझ्यौँ। तीनवटा मेथड जुन स्ट्याटिक क्यापेसिटर मेथड, सिन्क्रोनस कन्डेन्सर र फेज एडभान्सर मेथड, यो तीनटै। सो आशा गर्दछु कि तपाईँहरू यो बुझ्नुभयो होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।